नमस्ते मित्रहरू, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। आजको विश्वव्यापीकृत विश्व अर्थप्रणालीमा विश्व व्यापार बढ्दै गइराखेको छ। अन्तर्राष्ट्रिय व्यापारमा खास गरिकन आयात र निर्यातका विभिन्न पक्षहरू रहेका हुन्छन्। यस्ता आयात र निर्यात गर्दा विश्वका विभिन्न देशहरूको आयातकर्ता र निर्यातकर्ताहरूको संलग्नता रहेको हुन्छ। अन्तर्राष्ट्रिय वाणिज्य कानुन एकदमै जटिल हुन्छ। यसरी व्यापारिक क्षेत्रमा आयात र निर्यातका शर्तहरूलाई परिभाषित गरी सरलीकरण गर्न अत्यावश्यक हुन्छ। यसै कार्यका लागि इन्टरनेसनल चेम्बर अफ कमर्स, जसलाई आइसिसी भनेर भनिन्छ, आइसिसीले व्यापार शर्त सम्बन्धी शब्दावलीहरूलाई प्रकाशन गर्ने काम गर्दछ। यस्ता शर्त सम्बन्धी शब्दावलीको बारेमा आजको मेरो यस भिडियोमा चर्चा गर्दैछु। मेरो युट्युब च्यानलमा अन्तर्राष्ट्रिय व्यापारका विभिन्न विषयहरूको चर्चा गरिएको छ। ती भिडियोहरू यहाँहरूले मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर पनि गर्न नभुल्नुहोला। आजको भिडियोमा यिनको टर्म्सको बारेमा चर्चा गर्दैछु। भन्सार एजेन्ट, अन्य प्रतिस्पर्धात्मक परीक्षार्थीहरू र इम्पोर्ट एक्सपोर्ट व्यवसायमा संलग्न जोसुकै व्यक्तिहरूका लागि पनि यो भिडियो अत्याधिक महत्त्वपूर्ण हुनेछ भन्ने मैले आशा लिएको छु। त मित्रहरू, अविलम्ब सुरु गरौँ यिनको टर्म्स। यिनको टर्म्समा जानुभन्दा पहिला हामी अन्तर्राष्ट्रिय व्यापार कसरी चल्छ त, अहिलेको विश्व परिवेश के हो भन्नेतर्फ अलिकति चर्चा गरौँ। जस्तो अन्तर्राष्ट्रिय व्यापारमा आयातकर्ता र निर्यातकर्ताहरूको बिचमा विश्वासको अभाव हुन्छ। किन भन्दा जस्तो आयातकर्ता तपाईँ नेपालमा हुनुहुन्छ, निर्यातकर्ता चीनको साङ्घाईमा छ, साङ्घाईमा फ्याक्ट्री छ। अब चीनको साङ्घाईबाट तपाईँले नेपालमा सामान ल्याउनु पर्ने छ, इम्पोर्ट गर्दै हुनुहुन्छ तपाईँ भने त्यस्तो बेलामा कुन शर्तको आधारमा उसले सामान नेपाल पठाइदिने, तपाईँले पैसा कसरी पठाउने, कति पैसा बियर गर्ने, यी सबै कुराहरूको बिचमा ट्रस्टको अभाव हुन्छ। तिनीहरूको बिचमा एउटा सुप्रिम बडीको अभाव हुन्छ। त्यसैले एउटा चाहिँ विश्वासको अभावको कारणले अन्तर्राष्ट्रिय व्यापारमा बाधाहरू आइराखेको हुन्छ। अर्को चाहिँ चीनको एक्सपोर्ट सम्बन्धमा नीतिहरू फरक हुन्छन्। नेपालको वाणिज्य कानुनहरू, ट्याक्स कानुनहरू फरक हुन्छन्। त्यसैले कानुनहरूमा पनि विभिन्नता हुन्छ। त्यस्तै अर्को चाहिँ क्रेता र विक्रेताहरूको बिचमा अथवा इम्पोर्टर र एक्सपोर्टर, क्रेता र विक्रेताहरूको बिचमा विभिन्न प्रकारका दायित्वहरू अथवा जिम्मेवारीहरू कति बहन गर्ने, त्यस्तै लागतहरू कसले बहन गर्ने र त्यसमा यदि सामानहरू बिचमा टुटफुट भयो, जोखिम भयो, नष्ट भयो भने त्यसबाट सिर्जना हुने जोखिमलाई कसले बेहोर्ने भन्ने बारेमा स्पष्टता हुनु पनि पर्छ। नभएपछि अन्तर्राष्ट्रिय व्यापारमा ठुलो लस हुने सम्भावना हुन्छ र अन्तर्राष्ट्रिय व्यापार चाहिँ राम्रोसँग अगाडि बढ्न सक्दैन। त्यस्तै वस्तुको डेलिभरी पोइन्ट पनि स्पष्ट हुनुपर्छ। जस्तो बेइजिङ अथवा साङ्घाईबाट नेपालको काठमाडौँसम्म ल्याइपुर्याउने हो कि साङ्घाईको पोर्टसम्म ल्याउने हो कि कोलाकाँटा पोर्टसम्म ल्याउने हो कि कहाँ हो त डेलिभरी बिन्दु, त्यो पनि स्पष्ट पार्नुपर्ने हुन्छ। नभए नेपालको आयातकर्ताले कहाँ गएर त्यो सामान बुझ्ने त, त्यो पनि स्पष्ट हुनुपर्ने हुन्छ। त्यस्तै कुन बिन्दुमा कसको जिम्मेवारी हुन्छ, होइन? त्यस्तै लागत र जोखिम बहन गर्ने को हो भन्ने कुराको यकिन हुनुपर्छ। यी सबै कुराहरू अन्तर्राष्ट्रिय व्यापार शर्त सम्बन्धी शब्दावलीहरूले परिभाषित गर्छन्। यी सबै विषयवस्तुहरूमा एकदमै स्पष्ट रूपमा अन्तर्राष्ट्रिय वाणिज्य कानुनहरू स्पष्ट नभएको कारणले इन्टरनेसनल चेम्बर अफ कमर्सले अन्तर्राष्ट्रिय व्यापार शर्त शब्दावली, जसलाई यिनको टर्म्स भनिएको छ, यिनीहरू परिभाषित गरेको हामी पाउँछौँ। यो अन्तर्राष्ट्रिय व्यापार शर्त सम्बन्धी शब्दावली जो छ, इन्टरनेसनल कमर्सियल टर्म्स, यो टर्म्सले समेट्ने विषयहरू के हुन् त भन्दा खास गरिकन आयातकर्ता र निर्यातकर्ता, इम्पोर्टर, एक्सपोर्टर, क्रेता र विक्रेता, यिनीहरूको बिचमा कुन पोइन्टसम्ममा कसको जिम्मेवारी हुने र के लागतहरू कसले बेयर गर्ने, सीपोर्टको खर्च कसले बेयर गर्ने अथवा एयरपोर्टको चार्ज कसले बेयर गर्ने, एयर ट्रान्सपोर्टेसन, सी ट्रान्सपोर्टेसन, ओसन ट्रान्सपोर्टेसनको चार्ज कसले बेयर गर्ने, लोडिङ अनलोडिङका कुराहरू कसले बेयर गर्ने, टर्मिनल चार्जहरू, कस्टम्स ड्युटीहरू कसले बेयर गर्ने, लागतको बाँडफाँड कसले गर्ने, त्यस्तै जोखिम, इन्सुरेन्स भनौँ, इन्सुरेन्स कसले बेयर गर्ने त, र यस्तै प्रकारका अन्य कमर्सियल गतिविधिहरूमा कसको जिम्मेवारी कति हुने भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय व्यापार शर्त सम्बन्धी शब्दावली, यिनको टर्म्सले समेटेको पाइन्छ। खास गरिकन अन्तर्राष्ट्रिय व्यापार जुन व्यापार छ, ट्रेड, यो ट्रेड र कमर्समा अलिकति फरक हुन्छ। कमर्सियल एक्टिभिटिज र ट्रेडिङ एक्टिभिटिजहरूमा फरक हुन्छ। ट्रेड भनेको कुनै कसैको सामान किन्ने र बेच्नेलाई मात्रै हामी ट्रेड भन्छौँ। तर कमर्सियल गतिविधिहरू भन्नु पर्यो भने कमर्सले अरू धेरै कुराहरू समेट्छ। त्यसमा ट्रान्सपोर्टको कुराहरू, लोडिङ अनलोडिङको कुराहरू, कस्टम्स क्लियरेन्सका कुराहरू, त्यस्तै इन्सुरेन्सका गतिविधिहरू, अरू सबै गतिविधिहरूलाई हामीले कमर्सियल गतिविधि भनेर भन्छौँ। त्यसैले अन्तर्राष्ट्रिय व्यापार शर्त शब्दावलीहरू व्यापारिक शर्त भन्दा पनि कमर्सियल शर्तहरू
बढी छन्। अब अन्तर्राष्ट्रिय व्यापार शब्दावलीहरूको यिनको टर्म्सहरूको उत्पत्ति कसरी भयो त भन्ने सन्दर्भमा हेऱ्यौँ भने सबभन्दा पहिला 1936मा यो प्रथम पटक प्रकाशित भएको हामी पाउँछौँ। हालसम्म यो 7औं पटक संशोधन भइसकेका छन् यस्ता टर्मिनोलोजीहरू, र अन्तिम संशोधन चाहिँ 2020को जनवरीमा भएको छ। यो 2020को जनवरीमा भएको जुन अन्तिम 7औं संशोधन छ, यो संशोधनले एउटा व्यापार शर्त यिनको टर्म्स DAT लाई DPU बनाएको छ, डेलिभरी एट टर्मिनललाई चेन्ज गरेको छ हैन। त्यस्तै 11वटा 2010मा रहेको जुन यिनको टर्म्स 11वटा थिए, त्यही 11वटालाई नै यसले पनि कायम गरेको छ। त्यसैले 2010को यिनको टर्म्स भन्नु र 2020को यिनको टर्म्स भन्नु लगभग उस्तै छ। यिनको टर्म्स इन्टरनेसनल चेम्बर अफ कमर्सले जारी गर्छ। यसको प्रधान कार्यालय फ्रान्सको राजधानी पेरिसमा अवस्थित छ, र ICC यिनको टर्म्सको लागि एउटा उसले रजिस्टर्ड ट्रेडमार्क बनाएको छ। त्यसैले तपाईँ हामी अरू कसैले पनि यिनको टर्म्सहरूलाई युज गर्न, त्यसको अवैध प्रयोग गर्न पाइँदैन। रजिस्टर्ड ट्रेडमार्कको रूपमा ICC यसको चाहिँ मालिक रहेको छ, ICC। त्यसैले यिनको टर्म्स R भनेर ब्राकेटभित्र लेखेको तपाईँ देख्न सक्नुहुन्छ। त्यसको मतलब यिनको टर्म्सहरूलाई इन्टरनेसनल चेम्बर अफ कमर्सले रजिस्टर्ड ट्रेडमार्कको रूपमा प्रयोग गर्ने गरेको छ। अब अन्तर्राष्ट्रिय व्यापारको प्रक्रिया के हुन्छ त? यिनको टर्म्सलाई सरल ढङ्गले बुझ्नु पर्यो भने अन्तर्राष्ट्रिय व्यापार अथवा आयात र निर्यात, इम्पोर्ट एक्सपोर्टको प्रोसेस के हो, त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय व्यापारमा सबैभन्दा पहिला आयातकर्ता र निर्यातकर्ताहरू, इम्पोर्टर र एक्सपोर्टर अथवा बायर र सेलरको बिचमा वस्तु किन्ने सम्बन्धमा एउटा सम्झौता हुन्छ। त्यो सम्झौतामा डेलिभरी पोइन्ट यकिन गरिन्छ। डेलिभरी पोइन्ट भन्नुको मतलब विक्रेताले अथवा एक्सपोर्टरले कुन बिन्दुमा गएर उल्लेखित सामानहरू क्रेतालाई हस्तान्तरण गर्ने हो, त्यो बिन्दुलाई हामी डेलिभरी पोइन्ट भनेर भन्छौँ। सबैभन्दा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय व्यापारमा सबैभन्दा महत्त्वपूर्ण डेलिभरी पोइन्ट नै हुन्छ। किन भन्दा डेलिभरी पोइन्ट भनेको यस्तो पोइन्ट हो जहाँसम्म वस्तुहरू पुर्याइदिने, वस्तुको कस्ट, त्यसको रेस्पोन्सिबिलिटी र त्यसको चाहिँ रिस्कहरू सबै निर्यातकर्ताको हुन्छ, एक्सपोर्टरको हुन्छ अथवा विक्रेताको हुन्छ। तर त्यो डेलिभरी पोइन्टभन्दा अगाडि गइसकेपछिका सम्पूर्ण लागतहरू, सम्पूर्ण दायित्वहरू र सम्पूर्ण जोखिमहरू आयातकर्ताले अथवा खरिदकर्ताले बियर गर्नुपर्छ। त्यसैले सबभन्दा महत्त्वपूर्ण कुरा भनेको अन्तर्राष्ट्रिय व्यापारमा डेलिभरी पोइन्टलाई यकिन गर्नु हो। यस्तो डेलिभरी पोइन्ट आयातकर्ता र निर्यातकर्ताको बिचमा वस्तु क्रय विक्रय गर्ने सन्दर्भमा यकिन गरिन्छ। त्यसपछि वस्तु प्याकिङ र वेयर हाउसिङका कामहरू गरिन्छ। मानिलिनुहोस् साङ्घाईमा कुनै एउटा इन्भर्टरको फ्याक्ट्री छ, तपाईँ नेपालबाट त्यो सामानहरू इम्पोर्ट गर्दै हुनुहुन्छ भने एक्सपोर्टर अथवा एक्सपोर्टिङ कन्ट्री चाइना भयो, इम्पोर्टर अथवा इम्पोर्टिङ कन्ट्री नेपाल भयो, एक्सपोर्टर चाइनाको कुनै XYZ कम्पनी छ, इम्पोर्टर तपाईँ हुनुहुन्छ भने सबभन्दा पहिला तपाईँ र त्यो चाइनाको साङ्घाई स्थित इन्भर्टर उत्पादक कम्पनीको बिचमा एउटा डेलिभरी पोइन्टको बारेमा एग्रिमेन्ट हुन्छ। कुन डेलिभरी पोइन्टमा उसले ल्याएर तपाईँलाई हस्तान्तरण गर्छ त त्यो इन्भर्टरहरू, त्यसलाई हामी डेलिभरी बिन्दु भनेर भन्छौँ। त्यसपछि उसले चाहिँ उत्पादन गरिसकेपछि त्यो वस्तुहरूलाई प्याकिङ गर्छ। एक्सपोर्टको लागि अलग ढङ्गले प्याकिङ गर्नुपर्ने हुन्छ। लोकल मार्केटमा बिक्री गर्नु र अन्तर्राष्ट्रिय बजारमा एक्सपोर्ट गर्नका लागि जुन प्याकिङ हुन्छ त्यो प्याकिङ फरक हुन्छ। त्यसैले त्यो प्याकिङ गर्ने र प्याकिङ गरेको सामानलाई उसले आफ्नो गोदाममा वेयर हाउसिङ सुविधाहरू दिन्छ, अलग्गै ढङ्गले राखेको हुन्छ, त्यो राख्ने काम गर्छ। त्यसपछि त्यो राखिएका सामानहरू अलग्गै प्याकिङ गरेर एक्सपोर्टको लागि साङ्घाईको वेयर हाउसमा राखिएका सामानहरूलाई उसले चाहिँ आन्तरिक ढुवानी गर्छ त्यो देशभित्र। चाइनाको जुन साङ्घाईको नजिकै जुन उद्योग छ त्यो उद्योगबाट साङ्घाई पोर्टसम्ममा ल्याउनु पर्ने हुन्छ। त्यसलाई हामी इन्टरनल ट्रान्सपोर्टेसन भनेर भन्छौँ। यो चाहिँ अब रेलवेबाट पनि हुनसक्छ अथवा ट्रकहरूबाट पनि हुनसक्छ। त्यसलाई हामी इन्टरनल ट्रान्सपोर्ट भनेर भन्छौँ। त्यसपछि पोर्टमा भन्सार प्रक्रियाहरू हुन्छ होइन। पोर्टमा जुन भन्सार कस्टम्स हुन्छ त्यो कस्टम्स प्रक्रियाहरू हुन्छ। त्यसमा कस्टम्स क्लियरेन्स गरिन्छ, भन्सार निकासीको लागि भन्सार जाँचपासहरू गरिन्छ र कस्टम्स ड्युटिजहरू छ भने त्यो ड्युटिजहरू तिर्ने काम गरिन्छ। त्यसपछि टर्मिनल ह्यान्डलिङको कामहरू हुन्छ होइन। टर्मिनल ह्यान्डलिङको कामहरू भन्नुको मतलब त्यो जुन एक्सपोर्ट इम्पोर्टको जुन टर्मिनल छ पोर्टमा होइन, साङ्घाई पोर्टमा, त्यो पोर्टमा टर्मिनलबाट सामानहरू फरवार्डिङ गर्ने, अगाडि बढाउने, लोड अनलोड गर्ने
र त्यसको चार्जहरू लिने काम हुन्छ। त्यसपछि सिपिङ क्यारिङको कामहरू हुन्छ। सिपिङ क्यारिङको मतलब भन्नुको अर्थ चाहिँ त्यसपछि त्यो सामानहरूलाई पानी जहाजमा लोड गर्ने, पानी जहाजमा मिलाएर राख्ने, पानी जहाज त्यसपछि त्यसलाई चाहिँ क्यारिङ गर्ने, अगाडि बढाउने, पानी जहाजको माध्यमद्वारा कलकत्ता पोर्टसम्म ल्याउने काम गरिन्छ। त्यसपछि आयातकर्ताको पोर्टमा अनलोड गरिन्छ। जस्तो भारतको कलकत्ता पोर्टमा त्यसलाई अनलोड गर्नुपर्ने हुन्छ। त्यसपछि त्यसलाई आयातकर्ताको भन्सार क्लियरेन्स गर्नुपर्ने हुन्छ हैन। अब नेपाल भारतको सम्बन्धमा त कस्टम्स ट्रान्जिट डिक्लेरेसन फारम भरे हुन्छ, भन्सार क्लियरेन्स गर्न पर्दैन। तर भारतमै त्यो सामान ल्याउनु परेको अवस्थामा आयातकर्ताको भन्सार क्लियरेन्स गर्छ। नेपालमा सामान तपाईँ काठमाडौँ ल्याउँदै हुनुहुन्छ भने नेपालको भन्सारमा कस्टम्स क्लियरेन्स गर्नुपर्ने हुन्छ इम्पोर्टको लागि। त्यसपछि नेपालको कस्टमबाट त्यो सामान चाहिँ तपाईँको वेयर हाउसमा, गोदाममा अथवा तपाईँको अफिसमा, तपाईँको फ्याक्ट्रीमा कहाँ ल्याउनु पर्ने छ त्यहाँ आन्तरिक ढुवानी गरेर हामी ल्याउँछौँ। यो प्रक्रियाबाट अन्तर्राष्ट्रिय व्यापार चल्छ। त अब यो प्रक्रियामा निर्यातकर्ताको जिम्मेवारी के हुने, कुन कुन पोइन्टसम्म निर्यातकर्ताको जिम्मेवारी हुने र कुन पोइन्टबाट आयातकर्ताको जिम्मेवारी हुने भन्ने कुरा डिफाइन गर्ने जुन अन्तर्राष्ट्रिय कानुनका, अन्तर्राष्ट्रिय वाणिज्यिक कानुनका शब्दावलीहरू छन् त्यसैले हामीले इनको टर्म्स भनेर भन्छौँ। अब यो अन्तर्राष्ट्रिय व्यापारमा कुन कुन सेवाहरू कसले दिने त भन्ने कुरा डिफाइन गरिन्छ। त्यो सेवाहरू के छन् त भन्ने बारेमा सबभन्दा पहिला चर्चा गर्नुपर्छ। सबभन्दा पहिलो सेवा भनेको वेयर हाउस सेवा हो। वेयर हाउस सेवा भनेको सामान प्याकिङ गरिसकेपछि त्यसलाई चाहिँ गोदाममा लगेर एक्सपोर्टको लागि राख्ने। त्यसैले यो वेयर हाउस भनेको एक्सपोर्ट गर्ने जुन कम्पनी छ त्यसैले यो काम गर्छ। एक्सपोर्टिङ हाउसले, एक्सपोर्टिङ कम्पनीले ती सम्पूर्ण आफ्ना सामानहरू जो निर्यातको लागि प्याकिङ गरेर राखेको छ ती प्याकिङ गरेर राखेको सामानहरूलाई गोदाममा लगेर थन्क्याउने, राख्ने कामलाई वेयर हाउस सर्भिस भनेर हामीले भन्छौँ। त्यस्तै लोडिङ गर्ने, विक्रेताको कार्यस्थलमा लोडिङ गर्नुपर्छ। त्यसपछि पहिलो सर्भिस भनेको लोडिङ। वेयर हाउसबाट ट्रकमा लोड गर्नुपर्ने हुन्छ, त्यसलाई हामी लोडिङ भनेर भन्छौँ। त्यसपछि ट्रकले आन्तरिक ढुवानी गर्छ, त्यसमा पनि चार्ज लाग्छ आन्तरिक ढुवानी। अघि हाम्रो उदाहरणमा साङ्घाईको एउटा चाहिँ वेयर हाउस जुन इन्भर्टर कम्पनी छ त्यो इन्भर्टर कम्पनीबाट साङ्घाईको पोर्टसम्म ल्याउनु पर्यो भने त्यसलाई हामीले आन्तरिक ढुवानी भनेर भन्छौँ, इन्टरनल ट्रान्सपोर्टेसन। त्यसपछि फरवार्डर र भन्सार क्लियरेन्सको कुराहरू आउँछ। फरवार्डर भनेको त्यहाँनिर भन्सारमा सबै कुराहरू क्लियरेन्स गरेर त्यसपछि पोर्टसम्म लैजाने कामलाई हामीले फरवार्डर भनेर भन्छौँ। त्यसपछि हामी टर्मिनल चार्जको कुराहरू गर्छौँ। टर्मिनल एउटा कम्पनीले सञ्चालन गरेको हुन्छ, त्यो जुन पोर्ट हुन्छ त्यो पोर्टमा पनि विभिन्न खालको चार्जहरू लाग्छ हैन। त्यो चार्ज टर्मिनल चार्जको काम हुन्छ। त्यसपछि पानी जहाजमा लोडिङ गर्नुपर्ने हुन्छ, भेसलमा हैन लोडिङ गर्नुपर्ने हुन्छ। त्यो लोडिङ गरिसकेपछि सामुद्रिक ढुवानी वा अन्य ढुवानीहरू गर्नुपर्छ। यदि एउटा मात्रै ढुवानी, सामुद्रिक ढुवानी छ भने त्यसलाई हामीले युनिमोडल भनेर भन्छौँ र 2 वा सोभन्दा बढी मोडहरूको प्रयोग गरिएको छ, जस्तो रेलवे, त्यस्तै चाहिँ ल्यान्डमा हामीले ट्रकहरू युज गर्न सक्छौँ, एयरवे युज गर्न सक्छौँ, सिपहरू, पानी जहाजहरू प्रयोग गर्न सक्छौँ। यी विभिन्न प्रकारका जुन ढुवानीका साधनहरूको प्रयोग गरिएको छ भने त्यसलाई हामीले मल्टिमोडल सिस्टम भनेर भन्छौँ। त्यसपछि त्यो बिचमा लाग्ने बिमाका खर्चहरू हुन्छ हैन। रिस्कलाई न्यूनीकरण गर्नका लागि अन्तर्राष्ट्रिय वस्तुहरूको ट्रान्सपोर्टमा बिमा गरिन्छ, त्यो बिमाको खर्च लाग्छ। त्यस्तै अब कलकत्ता बन्दरगाहमा आइसकेपछि सामान त्यसको अनलोड गर्नुपर्ने हुन्छ र फेरि त्यसलाई कलकत्ता बन्दरगाहमा, आयातकर्ताको बन्दरगाहमा लोड गर्नुपर्ने हुन्छ। त्यसपछि गन्तव्यतर्फको ढुवानी गर्नुपर्छ, नेपालसम्म ल्याउनेलाई गन्तव्यतर्फको ढुवानी गर्नुपर्छ। त्यसपछि भन्सार क्लियरेन्सको कामहरू आउँछ आयातकर्ता देशमा, नेपालमा भन्सार क्लियरेन्स। र त्यसपछि भन्सारमा लाग्ने सम्पूर्ण करहरू असुलपर गरिन्छ, तिर्नुपर्ने हुन्छ। र त्यसपछि भन्सार बिन्दुदेखि हाम्रो वेयर हाउससम्म, हाम्रो गोदामसम्म इन्टरनल ट्रान्सपोर्ट गरेर हामीले सामानहरू ल्याउनु पर्ने हुन्छ। यसरी अन्तर्राष्ट्रिय व्यापारमा यी विभिन्न गतिविधिहरूमा चाहिँ कस्ट लाग्छ, यिनको दायित्व पनि कसैले बियर गर्नुपर्छ र यी सबै गतिविधिहरूमा रिस्क हुन्छ, त्यो रिस्कलाई मिनिमाइज गर्नलाई इन्सुरेन्सहरू गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय व्यापारमा जुन सेवाहरू छन् यो सेवाहरूमा के सेवा आयातक अथवा निर्यातक कसले बियर गर्ने, कसको दायित्व हुने भन्ने विषयलाई हामीले चाहिँ इनको टर्म्सबाट परिभाषित गर्छौँ। इन्टरनेसनल कमर्सियल टर्म्स भनेको नै त्यही हो। वेयर हाउस मात्रै बियर गर्ने अथवा लोडिङ, विक्रेताको कार्यस्थलमा लोडिङ कसले बियर गर्ने, आन्तरिक ढुवानी कसले बियर गर्ने, यो सबैलाई अलग अलग अन्तर्राष्ट्रिय व्यापार शर्त सम्बन्धी जुन शब्दावलीहरू छन् तिनीहरूले परिभाषित गरेका छन्। अब ती सबै शब्दावलीमा हामी एक एक गरेर जान्छौँ। त्यसभन्दा अगाडि अहिलेसम्म 11वटा इनको टर्म्सहरू डिफाइन भएको छ।
त्यो 11वटा इनको टर्म्सहरू के छन् त भन्दा EXW भनेर भनिन्छ, जसलाई एक्सओक्स भनेर भनिन्छ, एक्सओक्स भनेर भनिन्छ। यो भनेको के हो भन्ने बारेमा म यहाँहरूलाई पछाडि कर्मसँग चर्चा गर्छु। त्यस्तै FCA भन्ने छ, फ्री क्यारियर एट प्लेस। त्यस्तै अर्को चाहिँ FAS, फ्री एलोनसिप पोर्ट हैन। त्यस्तै FOB, फ्री अन बोर्ड पोर्ट। त्यस्तै CFR, कस्ट एन्ड फ्रेट पोर्ट। त्यस्तै अर्को चाहिँ छ CIF, कस्ट इन्सुरेन्स फ्रेट पोर्ट। त्यस्तै CPT, क्यारिज पेड टु प्लेस। अर्को CIP छ, क्यारिज एन्ड इन्सुरेन्स पेड टु प्लेस। त्यस्तै अर्को DAT छ, DAT भनेको डेलिभर्ड एट टर्मिनल अथवा पोर्ट प्लेस, र यसलाई चाहिँ 2020 मा संशोधन भएर डेलिभर्ड एट प्लेस अनलोडेड DPU भनेर बनाइएको छ। त्यसैले यसलाई ख्याल गर्नु होला, DAT अहिले छैन, DAT को ठाउँमा DPU बनाइएको छ 2020 मा संशोधन गरेर। त्यस्तै अर्को DAP छ, DAP भनेको डेलिभर्ड एट प्लेस हैन। त्यस्तै अन्तिम छ DDP, डेलिभर्ड ड्युटी पेड प्लेस। अब यसमा तपाईहरुले हेर्नुभयो भने जम्मा 4वटा शब्दावली देख्नुहुन्छ, एउटा चारवटा अंग्रेजी अक्षरहरू तपाई देख्नुहुन्छ। एउटा E बाट आउँछ, अर्को F बाट आउँछ, त्यस्तै अर्को C बाट आउँछ, अर्को D बाट आउँछ। E, F, C र D, 4वटा अक्षरबाट इनको टर्म्सहरू सुरुवात भएको पाइन्छ। अब यसमा बुझ्नको लागि E र F जुन छ, EXW, एक्सओक्स, फ्री क्यारियर एट, फ्री एलोनसिप र फ्री अन बोर्ड, यो 4वटा चाहिँ एक्सपोर्टर कन्ट्रीहरूको भित्रको गतिविधिहरूमा डिफाइन गर्ने टर्म हो। यो 4वटा E, F, जति पनि E र F बाट सृजना भएका वर्डहरू टर्म्सहरू छन्, यी टर्म्सहरू भनेको एक्सपोर्टर कन्ट्री, एक्सपोर्टिङ कन्ट्री भनौँ न, एक्सपोर्टिङ कन्ट्रीहरूको बीचमा हुने गतिविधि हो। त्यही कन्ट्री भित्रै त्यसको समुद्रसम्म आइपुग्ने बेलासम्मका गतिविधिहरूलाई डिफाइन गर्ने टर्म हो। त्यस्तै C भनेको जहाँ C छ, C 4वटा छ, CFR, CIF, CPT र CIP। यो 4वटा टर्म भनेको ढुवानीको लागि समुद्रमा अथवा एयरवेमा अथवा चाहिँ अन्य विभिन्न मोडलहरूबाट जुन हामीले ढुवानी गर्छौं, ट्रान्सपोर्ट गर्छौं, त्यो ट्रान्सपोर्टमा लाग्ने शब्दावलीहरू। जस खास गरिकन यो समुद्रको शिपमा एउटा पोर्टबाट अर्को पोर्टसम्म जाँदा लाग्ने गतिविधिहरू जो छ, त्यो गतिविधिहरूको दायित्व एकिन गर्ने शब्दहरू हुन्। कस्ट एन्ड फ्रेट, कस्ट इन्सुरेन्स एन्ड फ्रेट, क्यारिज पेड टु र क्यारिज एन्ड इन्सुरेन्स पेड टु। र अन्तिममा जुन DDD, 3टा D छ, यो 3टा D भनेको निर्यातक, नेपालमा आइसक्यो सामान भनेपछि नेपालमा आइसकेपछि हुने गतिविधिहरूको जिम्मेवारी हो, DAT, DAP र DDP। यसरी 4वटा निर्यातक देशमा, 4वटा समुद्रमा र 3टा चाहिँ आयातक कन्ट्रीमा लागू हुने गरेर जम्मा 11वटा इनको टर्म्सहरू डिफाइन गरिएको छ। अब यो सी एन्ड इनल्यान्ड वाटरवेज अथवा समुद्रमा अथवा अन्य वाटरवेजहरूमा प्रयोग हुने शब्दावलीहरू के छन् त भन्दा फ्री एलोनसिप, फ्री अन बोर्ड, कस्ट एन्ड फ्रेट र कस्ट इन्सुरेन्स एन्ड फ्रेट। यो 4वटा चाहिँ हाम्रो सी एन्ड इनल्यान्ड वाटरवेजमा, समुद्रिक र अथवा आन्तरिक टर्मिनलहरू, आन्तरिक वाटरमार्गहरूमा प्रयोग हुने शब्दावली छन्। मल्टिमोडल ट्रान्सपोर्ट इनको टर्म्सहरूमा चाहिँ एक्सओक्स, फ्री क्यारियर एट, त्यस्तै क्यारिज पेड टु, क्यारिज एन्ड इन्सुरेन्स पेड टु, डेलिभर्ड एट टर्मिनल DAT, डेलिभर्ड एट प्लेस DAP र DDP, डेलिभर्ड ड्युटी पेड, यो चाहिँ रहेका छन्। यसमा मल्टिमोडल ट्रान्सपोर्ट सिस्टम हुन्छ, तर अघिको जुन हाम्रो यो 4वटा छ, यो 4वटामा सी अथवा सामुद्रिक वाटरवेजहरू मात्रै प्रयोग हुन्छ। यसमा चाहिँ मल्टिमोडल भन्नुको मतलब तपाईँ ट्रेनबाट पनि ल्याउन सक्नुहुन्छ सामान, तपाईँ चाहिँ ट्रकबाट ल्याउन सक्नुहुन्छ, अथवा तपाईँ एयरवेबाट पनि ल्याउन सक्नुहुन्छ। यो मल्टिमोडलमा यो इनको टर्म्सहरू प्रयोग गरिन्छ। अब यो म एक एकको बारेमा चर्चा गर्दैछु। एक्सओक्स भनेको के हो? यदि तपाईले साङ्घाईबाट कुनै सामान मगाउँदै हुनुहुन्छ, नेपालमा इम्पोर्ट गर्दै हुनुहुन्छ, इन्भर्टर 1000 थान अथवा 100 थान इन्भर्टर तपाईले इम्पोर्ट गर्दै हुनुहुन्छ साङ्घाईबाट नेपालमा भनेपछि साङ्घाईवालाले जो एक्सपोर्टर छ, त्यो एक्सपोर्टरले के कुराहरू बियर गर्ने र तपाईले के कुराहरू बियर गर्ने, तपाईले कति कस्ट बियर गर्ने, उले कति कस्ट बियर गर्ने, यो बीचको इन्सुरेन्सहरू कसले बियर गर्ने भन्ने डिफाइन गर्ने टर्मिनोलोजीहरू इनको टर्म्स हो भन्ने कुरा त तपाईले बुझिसक्नुभयो। अब त्यो जुन साङ्घाईवाला जुन एक्सपोर्टर छ, त्यो एक्सपोर्टरले तपाईलाई एउटा बिल दिन्छ
हैन, तपाईलाई बिल दिन्छ परफर्मा इन्भोइस अथवा कमर्सियल इन्भोइस। त्यो इन्भोइसमा EXW भन्ने लेखेको छ, EXW भन्ने लेखेको छ भने त्यसको मिनिङ के हो अथवा कस्तो कस्तो कन्डिसनमा EXW अन्तर्राष्ट्रिय व्यापारमा प्रयोग गरिन्छ त भन्दा अघिकै सर्भिसहरू हेरौँ। अघिका विभिन्न खालका सेवाहरू तपाईले देख्न सक्नुहुन्छ अन्तर्राष्ट्रिय व्यापारमा, वेयर हाउसदेखि लिएर आयात करहरूसम्म र तपाईको काठमाडौँमा रहेको गोदामसम्म सामान ल्याइ पुर्याउँदा विभिन्न खालका सेवाहरू हुन्छ, त्यसको दायित्व लिनुपर्छ र त्यसमा जोखिमहरू वहन गर्नुपर्ने हुन्छ। हो, यसमा चाहिँ यदि EXW XOX भन्ने लेखिएको छ भनेपछि त्यसमा विक्रेताले, साङ्घाईको जुन विक्रेता छ अथवा त्यसको एक्सपोर्टर छ, त्यो एक्सपोर्टरले खालि त्यहाँको वेयर हाउसको काम मात्रै गर्छ, त्यसको मात्रै दायित्व लिन्छ, त्यसको मात्रै जिम्मा लिन्छ र अरू बाँकी जम्मै कुराहरू तपाईले बेयर गर्नुपर्छ। इम्पोर्टरले, क्रेताले बेयर गर्नुपर्छ भने त्यसलाई XOX भनेर भनिन्छ। त्यसैले सिम्पल छ, XOX भनेको जहाँ काम खत्म भएको छ, जहाँ उत्पादनको काम खत्म भएको छ र जसले बेच्दैछ, जो एक्सपोर्ट हो, त्यो एक्सपोर्टले आफ्नो गोदाममा एक्सपोर्टका लागि भनेर मालवस्तु प्याकिङ गरेर राखिदिन्छ। वेयर हाउस भनेको गोदाममा मालवस्तुहरू राखिदिने। अब तपाईको काम के हुन्छ, यदि XOX कन्डिसनमा तपाईँ इम्पोर्ट गर्दै हुनुहुन्छ भने तपाईँ आफै गएर त्यसको गोदामबाट मालहरू चाहिँ ट्रकमा अथवा अन्य कुनै साधनहरूमा लोड गरेर त्यसपछि साङ्घाई पोर्टसम्म ल्याउनुहुन्छ। साङ्घाई पोर्टमा टर्मिनल चार्जदेखि लिएर कस्टम्स क्लियरेन्स गर्नुहुन्छ, त्यसपछि तपाईँले इन्सुरेन्सका कामहरू गर्नुहुन्छ, त्यसपछि तपाईँले क्यारिज गर्नुहुन्छ, समुद्र सिपबाट ल्याउनुहुन्छ, कलकत्ता पोर्टसम्म ल्याउनुहुन्छ। त्यसपछि सम्पूर्ण गतिविधिहरूमा तपाईको दायित्व हुन्छ, क्रेताको दायित्व हुन्छ। त्यसैले XOXमा जहिले पनि वेयर हाउसको काम मात्रै एक्सपोर्टरले डिटरमाइन गर्छ। त्यसैले यहाँ इनको टर्म्सहरू जति छन् यी सबै इनको टर्म्सहरू एक्सपोर्टरको पोइन्ट्स अफ भ्यूले हेर्ने हो। एक्सपोर्टरले कति दायित्व बियर गर्छ, कहाँसम्मको काम उसले गरिदिन्छ। अब यसमा सजिलो XOX भन्ने लेखिएको छ भने त्यसमा वेयर हाउसको काम मात्रै उसले गर्छ, अरू बाँकी काम चाहिँ तपाईले गर्नुपर्छ। अब वेयर हाउसको काम विक्रेताले गरिदियो भने तपाईँ क्रेता हुनुहुन्छ भने तपाईले लोडिङ गर्नु पर्यो। विक्रेताको जुन कार्यस्थल छ साङ्घाईमा गएर त्यसको वेयर हाउस, त्यसको गोदामबाट ट्रकमा लोड गर्नु पर्यो अथवा ट्रेनमा लोड गर्नु पर्यो। त्यसपछि त्यहाँबाट साङ्घाई पोर्टसम्मको ढुवानी गर्नु पर्यो। त्यसपछि त्यहाँ फरवार्डर अथवा कस्टम्स क्लियरेन्सको काम गर्नु पर्यो साङ्घाई पोर्टमा। साङ्घाई पोर्टमा जुन टर्मिनल चार्जहरू छ त्यो चार्ज तपाईँले पे गर्नु पर्यो। त्यसपछि पानीजहाजमा लोड गर्नु पर्यो। त्यसपछि फेरि सामुद्रिक ढुवानीहरू गर्नु पर्यो अथवा प्लेनबाट ढुवानी गर्नुपर्ने छ भने ढुवानी गर्नु पर्यो। बिमा खर्चहरू तपाईँले तिर्नु पर्यो। अनलोडिङ गर्नु पर्यो, कलकत्तामा आएर अनलोडिङ गर्नु पर्यो, फेरि लोड गर्नु पर्यो, अर्को पानीजहाजबाट अनलोड गर्ने र अर्को ट्रेनमा अथवा ट्रकमा लोड गर्नु पर्यो। र त्यस्तै गन्तव्यतर्फको ढुवानी, काठमाडौँसम्म आउने ढुवानी तपाईँले ल्याउनु पर्यो। अनि वीरगञ्ज भन्सारमा लागेको भन्सार क्लियरेन्स पनि तपाईँले नै गर्नु पर्यो र त्यो भन्सारमा लागेका सबै करहरू पनि तपाईँले तिर्नु पर्यो। यदि यस्तो शर्तको आधारमा आयात र निर्यात हुँदैछ भने यसलाई XOX भनेर नाम दिइएको छ। अब XOX को बिलमा कसरी लेखिन्छ त भन्ने सवालमा हेऱ्यौँ भने मानौँ तपाईँले 100वटा इन्भर्टर्स बेजिङबाट ल्याउँदै हुनुहुन्छ काठमाडौँमा भनेपछि यसको शर्त कस्तो हुन्छ, बिलमा कस्तो लेखिएको हुन्छ भन्दा 100 इन्भर्टर्स EXW भनेको XOX XYZ वेयर हाउस बेजिङ चाइना, यति नै लेखिएको छ भने यसलाई के बुझ्नु पर्यो त, त्यो जुन XYZ कम्पनी छ त्यो XYZ कम्पनीले बेचेको जुन 100वटा इन्भर्टर छ नेपालमा, त्यसमा त्यो कम्पनीको दायित्व भनेको आफ्नो वेयर हाउस, आफ्नो गोदामसम्म मात्रै हो है। त्यहाँभन्दा यताको सम्पूर्ण रूपमा तपाईँले इम्पोर्टरले बियर गर्नुपर्छ। उसको कस्ट पनि, इन्सुरेन्स पनि र त्यसको अन्य रेस्पोन्सिबिलिटीहरू पनि उसको गोदामबाट तपाईँले सिधै उठाएर ल्याउनुहुन्छ। त्यो एक्सपोर्टरले कुनै पनि जिम्मा लिनेवाला छैन। यसलाई भन्छौँ हामीले XOX है। अब अर्को चाहिँ FCA छ, फ्री क्यारियर एट प्लेस। फ्री क्यारियर एट प्लेस भनेको प्लेस चाहिँ डिफाइन गर्नु पर्यो, कुन प्लेससम्म उसले चाहिँ फ्रीमा ल्याइदिने हो त भन्दा। अब यसमा चाहिँ के हुन्छ भन्दा जुन साङ्घाईको अथवा बेजिङको जुन इन्भर्टर उत्पादक छ, विक्रेता छ, नेपालमा एक्सपोर्ट गर्नेवाला छ, त्यो कम्पनीले यदि FCA फ्री क्यारियर एट प्लेस भन्ने शर्तमा चाहिँ नेपाललाई एक्सपोर्ट गर्दैछ भने उसले आफ्नो वेयर हाउसको सबै दायित्वहरू बेयर गर्छ, प्याकिङ गरेर वेयर हाउस गोदाममा लगेर राखिदिन्छ। त्यसपछि विक्रेताको कार्यस्थलमा हुने लोड चाहिँ गरिदिन्छ है, लोड मात्रै गर्छ उसले, ट्रकमा लोड गरिदिन्छ। त्यसपछिको ढुवानीको चार्ज उसले तिर्दैन भने त्यसलाई हामीले फ्री क्यारियर एट भनेर भन्छौँ, यसलाई FCA भनेर भनिएको छ। अब यसलाई अघिकै उदाहरणमा लेख्नु पर्यो भने कसरी लेखिन्छ त,
बीजकमा कसरी लेखिन्छ भन्दा 100 इन्भर्टर्स FCA XYZ फरवार्डर्स वेयरहाउस बेजिङ चाइना सेम हो हैन। फरवार्डरको जुन वेयरहाउस छ त्यहाँसम्म अघिको र यसमा के फरक भयो, अघिकोमा वेयरहाउसमा मात्रै राखिन्थ्यो, अब वेयरहाउसबाट ट्रकमा राखिदिन्छ किन भन्दा फरवार्डरको वेयरहाउसमा अब यसले पुर्याइदिन्छ। अब अर्को छ फ्री एलोन शिप। अब यहाँ शिपसम्मको कुरा आयो, हेर्नुहोस् है, शिपसम्मको कुरा आयो। शिप भनेको टर्मिनल जुन पोर्ट छ त्यो पोर्टमा तपाईँले ल्याउनु पर्यो भन्दा यो जुन एक्सपोर्टर कम्पनी छ, अघिको जुन XYZ एक्सपोर्टर कम्पनी छ त्यो कम्पनीले अब यदि FAS फ्री एलोन शिपको शर्तमा तपाईँलाई एक्सपोर्ट गर्दैछ भने यसमा उसले के गर्छ त, उसले के कुरा बियर गर्नुपर्छ भन्दा वेयरहाउसको पुरै बेयर गर्छ, त्यस्तै लोडिङ कार्यस्थलमा उनले लोडिङको कुरा गर्छ, त्यसपछि आन्तरिक ढुवानी पनि गर्छ, उसले साङ्घाई पोर्टसम्म ल्याइदिने काम गर्छ, त्यसपछि फरवार्डर र भन्सार क्लियरेन्सको काम पनि उसैले गर्छ र त्यसपछि टर्मिनल चार्ज पनि उसैले तिर्छ। टर्मिनल चार्जसम्मको सम्पूर्ण गतिविधिमा उसैको खर्च हुने, उसैले जिम्मा लिने जुन गतिविधि छ, जुन शर्त छ त्यसलाई हामीले FAS भनेर भन्छौँ। यसलाई लेख्नु पर्यो भने कसरी लेखिन्छ, अघिको उदाहरणमा 100 वटा इन्भर्टर्स तपाईँले ल्याउँदै हुनुहुन्छ, यदि FAS यिनको टर्म्स लागू गरेर ल्याउँदै हुनुहुन्छ भने तपाईँले 100 इन्भर्टर्स FAS XYZ टर्मिनल ABC साङ्घाई पोर्ट भनेर हुन्छ है, साङ्घाई पोर्ट भनेर हुन्छ। अब अर्को चाहिँ FOB भन्ने छ, फ्री अन बोर्ड। फ्री अन बोर्ड, अब यसमा चाहिँ फ्री अन बोर्ड शर्तमा तपाईँले इम्पोर्ट गर्दै हुनुहुन्छ भने त्यस्तो बेलामा विक्रेताले अथवा एक्सपोर्टरले के दायित्वहरू बियर गर्छ भन्दा वेयरहाउसको, त्यसपछि लोडिङ, आफ्नो वेयरहाउसबाट आन्तरिक रूपमा जुन ढुवानी गर्दाखेरि हुने लोडिङ छ, आन्तरिक रूपमा हुने ढुवानीहरू छ, त्यसपछि फरवार्डर र भन्सार क्लियरेन्सको कुरा छ, टर्मिनल चार्जको कुरा छ र पानी जहाजमा लोडिङ गर्ने कुराहरू छ। अघिकोमा पानी जहाजमा लोडिङ गर्थेन, फ्री एलोन साइड शिपमा पानी जहाजमा लोडिङ हुन्थेन, खालि टर्मिनलसम्म ल्याएर राखिदिन्थ्यो, तर अब यहाँ पानी जहाजमा पनि लोडिङको चार्ज पनि उसैले बियर गर्छ भने त्यसलाई हामीले FOB फ्री अन बोर्ड भनेर भन्छौँ। खास गरिकन फ्री अन बोर्ड भनेको फ्री अन बोर्ड भेसल हो। भेसल भनेको पानी जहाज, पानी जहाजसम्मै ल्याइदिने, पानी जहाजको माथि चढाएर पानी जहाजको एउटा कुनामा लगेर तपाईँको सामान राखिदिने जुन टर्म्स छ, त्यस्तो शर्त छ, त्यसलाई हामीले FOB भनेर भन्छौँ। त्यो पानी जहाजको टर्मिनलसम्म राखिसकेपछि ढुवानी हुने खर्च, बिमा खर्च, त्यसपछि लोडिङ अनलोडिङ, अरू सबै त्यसबाट यता नेपालसम्म आउँदा लागेको सम्पूर्ण खर्चहरू तपाईँ इम्पोर्टरले बियर गर्नुहुन्छ भने त्यसलाई हामीले FOB भनेर भन्छौँ। अब यसलाई लेख्नु पर्दा कसरी लेखिन्छ त भन्दा 100 इन्भर्टर्स FOB साङ्घाई पोर्ट चाइना। यसको मिनिङ के हो त, 100 वटा इन्भर्टर्सहरू नेपालको कम्पनीले किन्दैछ कुनै कम्पनीबाट र त्यसमा त्यो जुन बीजक छ त्यो बीजकमा FOB भन्ने लेखिएको छ भने साङ्घाई पोर्टमा लोड गर्ने बेलासम्मको सम्पूर्ण दायित्व चाहिँ त्यो निर्यातक, त्यो एक्सपोर्टरको हुन्छ भन्ने कुरा यसको मिनिङ लाग्छ। त्यस्तै अर्को छ अब कस्ट एन्ड फ्रेट, CFR भनेर भन्छौँ। CFR को मतलब कस्ट एन्ड फ्रेट र यसमा पछाडि कस्ट एन्ड फ्रेट पोर्टको नाम चाहिँ लेख्नुपर्छ। अब कस्ट एन्ड फ्रेट कन्डिसनमा तपाईँ सामान इम्पोर्ट गर्दै हुनुहुन्छ भने यस्तो बेलामा निर्यातकले, एक्सपोर्टरले के कुरा बियर गर्छ, एक्सपोर्टरले वेयरहाउसको खर्च बियर गर्छ, त्यस्तै लोडिङको कुराहरू गर्छ, आन्तरिक ढुवानी गर्छ आफ्नो कन्ट्रीमा, त्यसपछि फरवार्डर र भन्सार क्लियरेन्सको कामहरू गर्छ, टर्मिनल चार्जको कुरो पनि उसले तिर्छ र पानी जहाजमा लोडिङ पनि गर्छ र त्यति मात्रै होइन, सामुद्रिक ढुवानी पनि उसैले बियर गर्छ। त्यसलाई हामीले कस्ट एन्ड फ्रेट भनेर भन्छौँ। त्यो बाहेकको अन्य खर्चहरू, बिमा यसमा जोडिएको हुँदैन र बिमादेखि यता अनलोडिङका र अन्य गन्तव्यतर्फको ढुवानीका कुराहरू, यी सब कुराहरू चाहिँ इम्पोर्टरले बियर गर्नुपर्छ। अब यसलाई लेख्दा कसरी लेखिन्छ भन्दा अघिकै उदाहरणमा 100 इन्भर्टर्स CFR साङ्घाई पोर्ट चाइना। अब अर्को यिनको टर्म्स कस्ट इन्सुरेन्स एन्ड फ्रेट, CIF भनेको यसमा कस्ट पनि बियर भएको छ, इन्सुरेन्स पनि जोडिएको छ र फ्रेट भनेको जुन भाडा छ, ढुवानी लोडिङ अनलोडिङको भाडा, त्यो लोडिङ अनलोडिङको भाडा पनि जोडिएको छ। जस्तो यसमा वेयरहाउसको कुरा पनि जोडिने भयो, लोडिङको कुरा पनि जोडिने भयो, आन्तरिक ढुवानी पनि जोडिने भयो, एक्सपोर्टिङ कन्ट्रीका फरवार्डर र भन्सार क्लियरेन्सका कुराहरू पनि जोडिन्छ
टर्मिनल चार्जहरू पनि जोडिन्छ। त्यस्तै पानी जहाजमा लोड गर्ने चार्जहरू, सामुद्रिक ढुवानी, बिमा खर्च सम्मका कुराहरू सबै जोडिन्छ भने त्यसलाई हामीले CIF कन्डिसन भनेर भन्छौँ। अब यसमा लेख्नु पर्यो भने कसरी लेखिन्छ? 100 इन्भर्टर्स CIF कोलकाता पोर्ट इन्डिया भन्नुको मतलब 100 अथवा 1000 इन्भेस्टरहरू चाइनाको जुन एक्सपोर्टिङ एजेन्सी छ त्यो एक्सपोर्टिङ एजेन्सीले सेलर पार्टीले कोलकाता पोर्टसम्म लाग्ने सम्पूर्ण कस्टहरू, इन्सुरेन्सहरू र त्यसको फ्रेटहरू, लोड अनलोडका सबै खर्चहरू बियर गर्छ भन्ने अर्थ चाहिँ लाग्छ। त्यसपछि अर्को छ क्यारेज पेड टु CPT भनेर भन्छौँ। अब CPT-मा खास गरिकन बिमा खर्च चाहिँ जोडिँदैन है, बिमा खर्च चाहिँ जोडिँदैन। तर नेपालमा आउन लागेको खर्च, नेपालको भन्सारसम्म आउन लागेको जुन ढुवानी खर्च छ त्यो खर्चलाई जोड दिन्छ। त्यसैले बिमा खर्च यसमा हुँदैन। क्यारेज पेड टुमा क्यारेज मात्रै पेड गर्ने हो, इन्सुरेन्स पेड छैन। त्यसैले यसमा चाहिँ बिमा खर्च नजोड्ने, अरू बरु काठमाडौँ आउने बेलासम्मको खर्च चाहिँ ढुवानी खर्च चाहिँ जोड दिने, लोडिङ अनलोडिङको खर्चहरू चाहिँ नेगोसिएबल हुन्छ अथवा क्रेता र विक्रेता बिचको सम्झौता अनुसार गर्न सकिन्छ। CPT-ले डिफाइन गर्दैन, त्यसलाई हामीले CPT भनेर भन्छौँ। यसलाई कसरी लेखिन्छ त? 100 इन्भर्टर्स CPT XYZ टर्मिनल कोलकाता इन्डिया भनेर भनिन्छ। त्यस्तै अर्को क्यारेज एन्ड इन्सुरेन्स पेड टु CIP भनेर भन्छौँ। क्यारेज इन्सुरेन्स पेड टु, यसमा चाहिँ वेयर हाउसको कुरा, विक्रेताको जुन कार्यकक्षमा हुने अथवा विक्रेताको वेयर हाउसमा हुने लोडिङ, आन्तरिक ढुवानी, फरवार्डर हैन, भन्सार क्लियरेन्स, टर्मिनल चार्ज, पानी जहाजमा लोडिङ, सामुद्रिक र अन्य ढुवानीहरू, बिमा खर्चहरू र गन्तव्यतर्फको ढुवानीहरू सबै समावेश भएको हुन्छ। काठमाडौँसम्म आइपुग्ने बेलासम्मको सबै ढुवानीहरू हुन्छ। तर लोडिङ अनलोडिङ चाहिँ यसमा जोडिएको हुँदैन। भन्सार क्लियरेन्सको काम इम्पोर्टको गन्तव्यमा, जस्तो नेपालमा भन्सार क्लियरेन्सको काम र नेपालमा तिर्नुपर्ने करहरू चाहिँ तपाईँले बेयर गर्नुपर्छ, तपाईँ इम्पोर्टरको नाताले। त्यसलाई हामीले CIP भनेर भन्छौँ। ल अब लेख्नु पर्दा कसरी लेखिन्छ? 1000 इन्भेस्टर्स CIP XYZ टर्मिनल कोलकाता इन्डिया। अर्को छ DAT डेलिभर्ड एट टर्मिनल अथवा पोर्ट प्लेस। पोर्टमा पनि हुनसक्छ, प्लेसमा पनि हुनसक्छ। पोर्ट भनेको कुनै एउटा समुद्रिक बन्दरगाहसम्म ल्याइदिने, अर्को चाहिँ समुद्रिक बन्दरगाहदेखि अरू कुनै ठाउँमा पनि स्पेसिफाई गरेर ल्याइदिन सकिन्छ। अब यस्तो कन्डिसनमा यदि तपाईँले इम्पोर्ट गर्दै हुनुहुन्छ भने तपाईँले बियर गर्ने भनेको आफ्नो गन्तव्यसम्मको ढुवानी, भन्सार क्लियरेन्स र भन्सारमा लाग्ने करहरू हो। त्यो बाहेकको अरू सम्पूर्ण कुराहरू चाहिँ एक्सपोर्टरले नै बियर गर्छ। तपाईँले जस्तो DAT भैरवा भन्ने कन्डिसनमा तपाईँले यदि चाइनाबाट इन्भर्टरहरू नेपाल ल्याउनु भएको छ भने त्यस्तो बेलामा तपाईँले बियर गर्ने भनेको भैरवाबाट काठमाडौँ आउने बेलासम्मको ढुवानी, भैरवा भन्सारको क्लियरिङ खर्चहरू र त्यसपछि भैरवा भन्सारमा लागेका आयात सम्बन्धी इम्पोर्ट ड्युटीहरू, करहरू मात्रै तपाईँले बियर गर्नुपर्छ भने त्यसलाई हामी DAT भनेर भन्छौँ। यो DAT लाई लेख्नु पर्दा 100 इन्भर्टर्स DAT XYZ टर्मिनल कोलकाता इन्डिया भनेर लेखिन्छ। अब यसलाई चाहिँ चेन्ज गरेर अहिले के भनेको छ त? डेलिभर्ड एट प्लेस अनलोडेड, DPU भनेर भनेको छ। त्यसैले यसलाई DPU भनेर हामी भन्न सक्छौँ। अर्को DAP छ, डेलिभर्ड एट प्लेस। डेलिभर्ड एट प्लेस भन्नुको मतलब ढुवानी समेत, भैरवादेखि काठमाडौँ आउने बेलासम्मको ढुवानीहरू समेत उसैले बियर गर्छ। तपाईँको काम भनेको भन्सार क्लियरेन्स गर्ने मात्रै हो भनेपछि यसलाई डेलिभर्ड एट प्लेस भनिन्छ। डेलिभर्ड एट प्लेस काठमाडौँ भनेर त्यस्तो शर्तमा तपाईँले इम्पोर्ट गर्दै हुनुहुन्छ भने काठमाडौँ आउने बेलासम्मका सम्पूर्ण खर्चहरू तपाईँको काठमाडौँको गोदामसम्ममा उसैले ल्याइदिनुपर्छ। तर तपाईँले के मात्रै दायित्व बेयर गर्नुपर्छ भन्दा भन्सार चाहिँ भैरवा भन्सारमा गएर अथवा वीरगञ्ज भन्सारमा गएर तपाईँले भन्सार क्लियरिङ गराउनुपर्छ, त्यहाँ लागेका करहरू तपाईँले तिर्नुपर्छ। यो बाहेकका अरू सबै गतिविधिहरू एक्सपोर्टरले बियर गर्छ। अब लेख्नु पर्यो भने 1000 इन्भर्टर्स DAP XYZ वेयर हाउस काठमाडौँ नेपाल। अब यसरी यो शर्तमा यदि इम्पोर्ट भइराखेको छ भनेपछि 1000 वटा इन्भर्टरहरू तपाईँको काठमाडौँको गोदाम, तपाईँ XYZ कम्पनीको काठमाडौँको गोदाममा एक्सपोर्टरले बेजिङबाट, साङ्घाईबाट सिधै काठमाडौँमा ल्याइदिन्छ। तर शर्त के हो? तपाईँले भैरवा वीरगञ्ज अथवा तातोपानी अथवा चाहिँ रसुवा भन्सारमा गएर तपाईँले भन्सार क्लियरिङ गराउनुपर्छ र त्यहाँ लागेका चार्जहरू तपाईँले तिर्नुपर्छ। र अन्तिम 11औं नम्बरको यिनको टर्म्स हो DDP, डेलिभर्ड ड्युटी पेड
भनेको यसमा सम्पूर्ण कुराहरू चाहिँ उसैले गर्ने हो, तपाईँले केही पनि गर्ने होइन हैन। वेयर हाउसको कुरा, लोडिङ, आन्तरिक ढुवानी, फरवार्डर, भन्सार क्लियरेन्स, टर्मिनल चार्ज, पानी जहाजमा लोड गर्ने, सामुद्रिक ढुवानीहरू गर्ने, बिमा खर्च बियर गर्ने, लोड गर्ने, अनलोड गर्ने, गन्तव्यतर्फको ढुवानी गर्ने र भन्सार क्लियरेन्स गर्ने, इभन भैरवा भन्सार अथवा रसुवा भन्सारको क्लियरिङ गर्ने र त्यो क्लियरिङमा चाहिँ लाग्ने सम्पूर्ण ड्युटीहरूलाई पनि तिर्ने जिम्मा सम्पूर्ण रूपमा एक्सपोर्टरको हुन्छ भने त्यसलाई हामीले डिडिपी भनेर भन्छौँ। एक्सओक्समा याद गर्नुहोस्, एक्सओक्समा सम्पूर्ण जिम्मा इम्पोर्टरको हुन्छ र डिडिपीमा सम्पूर्ण जिम्मा चाहिँ एक्सपोर्टरको हुन्छ। यसले यो दुईटा अलग अलग धारमा चल्छन् हैन। यसमा इम्पोर्टरको दायित्व केही पनि रहँदैन, इम्पोर्टरको वेयरहाउस गोदामसम्ममै सामानहरू एक्सपोर्टरले पुर्याइदिन्छ। अब यस्तोमा अलिकति गाह्रो चाहिँ हुन्छ, किन भन्दा एक्सपोर्टरले जस्तो बेजिङको साङ्घाईको कुनै कम्पनीले नेपालमा उसको आफ्नो कुनै अफिस छैन भने भन्सारमा गएर क्लियरेन्स गर्न चाहिँ गाह्रो हुन्छ। ऐन नियम कानुनको कुराहरू छ, करहरू बुझाउनदेखि लिएर भन्सार क्लियरेन्स गर्न गाह्रो हुन्छ। तर यदि ठुल्ठुला कम्पनीहरूको नेपालमा कारोबार अफिस छ भने उनीहरूले चाहिँ सजिलै गर्न सक्छन्। अब यसलाई लेख्नु पर्यो भने कसरी लेख्ने? 1000 इन्भेस्टर्स डिडिपी XYZ वेयरहाउस काठमाडौँ नेपाल। अब यो सबै इनको टर्म्सहरूलाई मैले सजिलोको लागि एउटा सारांश बनाइदिएको छु। यो 11वटै इनको टर्म्सहरूमा कुन कुन सर्भिस अथवा कुन कुन सर्भिस पोइन्टहरूमा कसले कति दायित्वहरू बेयर गर्नुपर्छ भन्ने कुरा छ। सेलर र बायर दुईटा पार्टीहरू इन्भल्भ हुन्छन् भन्ने त हामीले बुझिसक्यौँ। त्यसमा वेयरहाउस, लोडिङ, अनलोडिङ हैन, इनल्यान्ड ट्रान्सपोर्टहरू, फरवार्डरहरू, कस्टम्स क्लियरेन्स, त्यस्तै टर्मिनल चार्जहरू, भेसलमा लोड गर्ने कुराहरू, सी ट्रान्सपोर्टको कस्टहरू, इन्सुरेन्स, अनलोडिङ, फेरि लोडिङ, ट्रान्सपोर्ट टु डेस्टिनेसन र कस्टम्स क्लियरेन्स एन्ड कस्टम्स ड्युटिज, यी सबै कुराहरूमा कुन कुन इनको टर्म्समा कसले बियर गर्छ भन्ने कुरा छ। जस्तो वेयरहाउस को कुरा EXW कन्डिसनमा तपाईँले इनको टर्म्समा तपाईँले इम्पोर्ट गर्दै हुनुहुन्छ भने वेयरहाउस सेलरले बियर गर्छ। त्यस्तै अरू बाँकी जम्मै बायरले बियर गर्नुपर्छ। FCA को कन्डिसनमा तपाईँ ल्याउँदै हुनुहुन्छ भने वेयरहाउस र लोडिङ एट ओरिजिनमा मात्रै सेलरको दायित्व हुन्छ, अरू सबै तपाईँको दायित्व हुन्छ। एवं रीतले मैले अघि जे जति कुराहरू भने त्यो सबै कुराहरूलाई मैले चाहिँ समराइज गरिदिएको छु तपाईँहरूको सजिलोको लागि। यो टेबललाई यहाँहरूले हेर्नुहोला भन्ने मेरो चाहिँ विश्वास छ। अब निर्यातक राष्ट्रभित्रको कारोबारमा लागू हुने जुन इनको टर्म्सहरू छन् ती के छन् त भन्दा ती जम्मा 4वटा छन् हैन। एक्सओक्स भन्ने बित्तिकै हामीले के बुझ्छौँ त, जुन निर्यातकर्ता छ त्यो निर्यातकर्ताले आफ्नो वेयरहाउसमा लगेर सामान राखिदिने। फ्री क्यारियर एड भनेको लोड पनि गरिदिने। फ्री अलोनसिप भनेको त्यो आफ्नो एक्सपोर्टिङ गर्ने जुन टर्मिनल छ त्यो टर्मिनलको सिपमा लोड नगराइदिने तर टर्मिनल चार्जसम्म बेयर गरिदिने। FOB भनेको त्यो लोड भेसलमा लोड गरेर भेसलको एउटा साइटमा लगेर सामान राखिदिने, फ्री अन बोर्ड। त्यस्तै अब निर्यातक राष्ट्रको पोर्टदेखि आयातक राष्ट्रको पोर्टसम्म नेपालको बेजिङको अथवा साङ्घाई पोर्टदेखि नेपालको भैरवा भन्सारसम्म आउँदा लागेका खर्चहरूको सम्बन्धमा CFR कस्ट एन्ड फ्रेट, CIF कस्ट इन्सुरेन्स फ्रेट, CPT क्यारेज पेड टु र CIP क्यारेज एन्ड इन्सुरेन्स पेड टु, यसरी यो 4वटा इनको टर्म्सहरू रहेका छन्। अब आयातकर्ताको देशभित्रैको कारोबारमा लागू हुने 3टा छ। DAT डेलिभर्ड एट टर्मिनल, डेलिभर्ड एट प्लेस र डेलिभर्ड ड्युटी पेड। यो सबको बारेमा हामीले अगाडि चर्चा गरिसक्यौँ। साथीहरू, आज मैले यहाँलाई अन्तर्राष्ट्रिय व्यापार शर्तहरू सम्बन्धी शब्दावली इनको टर्म्सको बारेमा विस्तृतमा चर्चा गरेँ। यो भिडियो मार्फत यहाँहरूले अन्तर्राष्ट्रिय आयात व्यापारमा के कसरी शर्तहरू लागू हुन्छन् भन्ने बारेमा जानकारी लिनुभयो होला भन्ने मैले आशा गरेको छु। मेरो यस युट्युब च्यानललाई यहाँहरूले लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। आजलाई यति गर्छु। सबैजनालाई थ्याङ्क यू सो मच। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त।